What's up guys, it's me Siyar Thapa and tapaiharu herdai hununcha Shinkansen blog. Aaja thik dasaiko ek din agadi Nuwami ko din ra aaja hamro family get together ko plan cha ra hami aaja bhai ko ramailo garne wala chhau. Guys, tyahi bhet hune hai ta. La, thank you so much. Tapi haru herde hurunca abo dori battle, hoho. Fasayo dai lai jalma abahanchu dohori rakshiko talma Everyone, let's dance!
अब तपाईहरु सुन्दै हुनुहुन्छ वैदेशिक रोजगारले निम्त्याएको बिछोडको कथा मेरी आमा म सानै हुँदाखेरि बुवाले लौर लिएर पिप हिँड्दाखेरि पनि मलाई काखमा लिएर अंगालो हालेर बाबु मलाई माया गर्नुहुन्थ्यो तर हिजो भक्खरै मात्र मेरो जापानको भिसा लाग्यो भने मैले थाहा पाए र मैले खुसी भएर आमालाई सुनाए तर आमाको मुखमा त्यो हाँसो हो कि रोदन हो मैले बुझ्नै सकिन उनको आँखामा आँसु झर्न लागेको मात्र थियो उनको मनमा खुशी छ कि छैन मैले थाहा पाउनै सकिरहेको थिइनँ त्यही पनि मैले आमालाई हाँस्दै भने आमा म विदेश जाँदैछु म एक दुई पैसा कमाएर तपाईँलाई एउटा राम्रो झुपडी बनाएर राखिदिन्छु मैले आमालाई भने आमा म विदेश गएर तपाईँलाई एक दुई पैसा कमाएर एउटा सानो झुपडी बनाएर राखिदिन्छु तपाईँ खुसी हुनुहुन्छ आमा सायद मनबाट धेरै पिरा मनमा धेरै बहिरहनु भएको थियो तर उहाँको आँखाबाट आँसु पनि झरिरहेको थियो मैले आमालाई सम्झाउने कोसिसै गर्न सकिनँ किनकि मेरो फ्युचर मेरो भविष्यमा मेरो आमाको लागि एउटा सानो झुपडी बनाएर राखिदिने छु त्यही सपना थियो तर आमा भने छोरालाई आफूभन्दा टाढा पठाउनु टाढा धेरै टाढा तपाईँ एक दिनमा पनि जान सक्नुहुन्न सायद आमाले त्यति छोरालाई टाढा पठाउँदाखेरि आमालाई लाग्यो होला कि मेरो मुटु नै छुटेर विदेश जाँदैछ भनेर उहाँ हुनु पनि भएन हाँस्नु पनि भएन केवल एकान्तमा जानुभयो मलाई बाबु नआइजाए भन्नुभयो म पनि गइनँ किनकि मलाई पनि थाहा थियो आमाको पीडा किनकि उहाँले मलाई सानैदेखि माया गर्नुभएको थियो र दिन बित्दै गयो सबै तयारी पनि भयो एयरपोर्टमा जब आमा मलाई छोड्न जाँदै थियौँ आमाको आँखामा अझै पनि आँसु झरेको थिएन किनकि मेरी आमाले मेरो लागि एउटा ठुट्टै सपना पनि देख्नु भएको थियो होला उहाँलाई पनि इच्छा थियो होला छोराले जिन्दगीमा केही गरोस् नाम कमाओस् र हाम्रो सबैको दुःख पीडा दूर गरोस् भनेर तर छुट्टै अर्को पीडा पनि थियो होला त्यही पनि उहाँले आँखाबाट आँसु झार्न सक्नु भएन म पनि आमालाई आँखा सुझारेर आमालाई त्यो पीडामाथि अर्को पीडा थप्नको लागि मेरो मनमा केही पनि जागेन म जब त्यो प्लेन त्यो सुटकेस लिएर यसरी गुड्याउँदै बाहिर गएँ आमाले मलाई हेर्दै हुनुहुन्थ्यो तर अझै पनि मैले मेरो आमाको आँसु देखिनँ म जब प्लेनको भित्र छिरेँ यसो पछाडि फर्केर हेरेँ मेरी आमा त्यो बेला परै थिइन् जब म भित्र हराउन लागेँ उनी दौडेर आएर एउटा झ्यालबाट झ्यालको कुनाबाट मलाई हेर्दै थिइन् र म उनलाई आमालाई पछाडि फर्केर हेरिरहेको थिएँ त्यही पनि अझै पनि मैले मेरो आँखामाको आँसु देख्न सकिनँ मैले यसो फर्केर हेरेँ आमा सानो झ्यालको ठोकबाट यसरी च्याउँदै हेर्दै थिइन् त्यही पनि आँखामा अझै पनि आँसु देखिनँ म त्यत्तिकै आफ्नो मनलाई भारी बनाएर प्लेन चढेँ जापान आएँ र जापान आएर मैले मेरो आमालाई फोन गरेँ एक कल फोन गरेँ आमासँग त बोल्न पाइनँ आमा मेरो फोन आयो भनेर निकै रुनु भइरहेको थियो बुवाले भन्नुभयो त्यो दिन आमा जिन्दगीको आमालाई मैले पहिलोपटक मलाई निकै गाह्रो आज म दिन प्रतिदिन म मेरो त्यो आमाको सानो एउटा मुस्कानको लागि एकजनाको मुस्कानको लागि कति यहाँ मेहनत गरिरहेको छु आमाको त्यो रिङ जुन मैले सायद जिन्दगीभर नै तिर्न सक्दिनँ उनलाई म पैसाले तिर्ने कोसिस गर्दैछु आज हप्तामा एक दुईपल्ट फोन गर्छु एक महिनामा एकपल्ट फोन गर्छु आमाले सधैँ पनि हाँसिएर बोल्नुहुन्छ तर आमाको पीडा आमैमा भयो त्यही भएर हामी सबै विदेशमा रह्यौँ जो पनि हामी विदेशमा रहेको नेपालीहरू छौँ हामीलाई हाम्रो आमाप्रतिको पीडा धेरै छ ल सबैले ल है ह्याप्पी डे छ ल है यता बागी यता बागी सर ह्याप्पी डे छ
किनभने विदेशमा एउटा हुन्छ नि खास भने रियालिटी नै हो के किनभने हाम्रो एकदम मिल्ने साथीभाइ पनि आफ्नो कामको व्यस्तताको कारणले गर्दाखेरि यो चाडपर्वमा नि सँगै हुन सक्दैन नि त अनि त्यही भएर चाडपर्वमा यसरी सबैजना नेपाली आफ्नो साथीभाइसँग मनाउने भनेको एउटा सपना जस्तै हो कि यो पनि भन्यो भने खासमा रियालिटीमा तर यत्रोसँग मनाउनु पाउँदा त अहिले चाहिँ आफ्नो फ्यामिलीलाई पनि हुन्छ नि एउटा सुरुमै तास गर्नु न त नभए आफ्नो हैन ठीक छ नौ जना गरे हैन सुरुमै गरेन नगरे पनि अब चक्कर लाग्छ एउटा छुटौ न उता यो तपाईको हो के यो वहाको को हिरो भने दुईटाले पुछ कोलाई चाहिन्छ हो नि चाहिँ हामी पनि जे आनि गयो न के चाहिँ गुलाम बडी ओ तासा मेरो छ गुलाम बडी जुत्ता हे जुत्ता आयो मेरो नि अरू मैले बाँडे त बाँडे अरू मिस्टेक हाने त्यो मिस्टेकै갑자기 내게 나타나준 너 난 아무 말도 할 수가 없었지